मलाई चिनिनस् अह चिनिनस् चिनिस् के बाबा के भन्नुहुन्छ तपाईँ को भन्नुभयो चिनिस् कि चिनिनस् मलाई मैले कसैलाई केही त्यस्तो भनेकै छैन त सम्पत्तिको कुरा आएको त म उसको श्रीमान बोलेको कृष्ण हरि खड्का बोलेको तैँले मान्छे नभन्नुहोस् म काटेरै छोड्छु तैँले डक्टर सोधेको थिएँ सामै गरेको रिपोर्टर तपाईँहरूले पब्लिकमा चाहिँ गुहार मागेपछि म सहयोग गर्न भनेर गएको थिएँ तपाईँलाई पनि भनेको मैले के बाबा के भन्नुहुन्छ तपाईँ को भन्नुभयो मैले कसैलाई केही त्यस्तो भनेकै छैन सम्पत्तिको कुरा आएको त म उसको श्रीमान बोलेको कृष्ण हरि खड्का बोलेको तैँले नसक्ने भने मान्छे नभन्नुहोस् म काटेरै छोड्छु तैँले डक्टर सोधेको थिएँ सामै गरेको रिपोर्टर तपाईँहरूले पब्लिकमा चाहिँ गुहार मागेपछि म सहयोग गर्न भनेर गएको थिएँ तपाईँलाई पनि भनेको मैले नमस्कार आदरणीय दर्शकबिन यहाँहरूले स्क्रिनमा देखिन सक्नुभयो तारा बरालजी हुनुहुन्छ यहाँहरूले चिनिसक्नुभयो ताराजीलाई अहिले अत्यन्तै धम्की आएको छ भन्ने कुरा सुनेपछि हामीले यस बारेमा जान्न बुझ्न खोज्यौँ ताराजी तपाईँले धम्की दिएकै हो हजुर नमस्कार अब म चाहिँ अहिले चाहिँ विशेष गरेर यो धम्की मिडियाबाट पोख्न पहिले भन्दा पनि मैले धम्कीको बारेमा चाहिँ कीर्तिपुर प्रहरीमा उजुर दिइसकेको छु होइन उजुर गरेको छु आज छलफल हुन बाँकी चाहिँ म चाहिँ अहिले यहाँ चाहिँ अब बौद्ध प्रहरीमा मेरो नम्बर राखेको छ अरे त्यहाँ प्रहरीले भन्दै जाँदाखेरि चाहिँ होइन त्यो चाहिँ हिजो त्यो एकजना चाहिँ कल्पनाले कुटेर खेदाइ भनेर एकजना बहिनी बेलुका मैले तपाईँलाई पनि भनेको थिएँ नि राति हार गुहार गरेर सडकमा बसेर एकछिन के गर्ने हो भन्दाखेरि चाहिँ अब तिनकामा चाहिँ मेरो नाम छ अरे भनेर कसरी रहेछ भनेर बुझाएको थिएँ फेरि एकजना साथीले बुझेअनुसार चाहिँ मैले प्रहरीमा उजुर गर्दाको चाहिँ मेरो नम्बर राखेर रहेछ भनेर मैले फर्केँ होइन यो विनायजङको कार्यक्रम रहेछ र म यहाँ अहिले उपस्थित भएको छु अब खासै म मिडियामै पोख्नै भनेर अहिले गुनासो गर्न भन्दा हिजो चाहिँ मलाई आपत परेको थियो आज अहिले मैले प्रहरीलाई जिम्मा लाग्छ अब जे हुन्छ तर प्रहरीले छलफल गराएको छैन तर त्यो अडियो चाहिँ अब राति राति फोन गरेर अब कल्पना बस्नेतको श्रीमानले अनि कल्पना बस्नेतको आमा बोलेको भन्नुहुन्थ्यो होइन उहाँहरूको साउन्ड रेकर्ड छ यहाँ है अब चोइटा चोइटा पारेर तँलाई गिँडेर सिद्ध्याइदिन्छौँ भनेर गर्नुभएको छ होइन म धर्म परिवर्तन गराउँदै गएँ अरे क्या मैले तपाईँले धर्म परिवर्तन गराउनु भयो भने उहाँले आरोप लाउनु भयो त्यसको प्रमाण छ के थाहा र उहाँहरूले भन्नुहुन्छ होला मैले यति चाहिँ भनेको थिएँ उहाँ एकदम सिरियस आँखा पल्टाएको हुँदो रहेछ अनि हाम्रो त अब म त मानवशास्त्र पढेको मान्छे मानवशास्त्रले त गाउँका धामी झाँक्रीदेखि लिएर होइन ज्योतिषदेखि लिएर सबैलाई चाहिँ साइकोलोजिकल ट्रिटमेन्टमा भूमिका खेलेको हुन्छ सबैतिरको चाहिँ मान्छेलाई प्रयोग गर्नुपर्छ भनेर पढाइ हुन्छ क्या हामीले त्यसमा ज्योतिष शास्त्र भनेको त नासाले प्रयोग गरेको शास्त्र हो नि त होइन ज्योतिष शास्त्रलाई हो नि त त्यो त अन्तर्राष्ट्रिय विज्ञान हो नि त्यो भएपछि चाहिँ मैले चाहिँ ज्योतिषले जान्नुहुन्थ्यो होला कि उहाँलाई चाहिँ एकदम आपत परेछ अनि पहिले एम्बुलेन्स बोलाउँदा नि मान्नु भएन म भेट्न गएको थिएँ नि त उहाँलाई सहयोग गर्न भनेर अनि त्यो भनेपछि चाहिँ अब त्यस्ता शैतान ज्योतिषी ठग खान पल्केका 50,000 लाख एउटा मान्छेको खान्छन् र त्यस्ता ठगीहरूसँग गर्ने हो भन्दै उहाँ उठ्नुभयो भने ए उहाँले त नकल पारेर पो सुत्नु भएको रहेछ भन्ने लाग्यो अनि मलाई यस्तो लाग्यो कि अब त्यो हामीले मानेर आएको शास्त्र अर्थलाई चाहिँ विश्वले मानेकोलाई चाहिँ ठगी खान पल्केका के भन्नुभयो अरे अब उहाँलाई चाहिँ भिडियोमा पनि अलिकति बोल्नुभएको छ म यसलाई अदालत लान्छु मसँग अपहरण गर्न आएको थिएँ अपहरणकारीसँग मिलेर चाहिँ भने मैले चाहिँ त्यो केसले चाहिँ एउटा सन्देशमूलक कल्पनाले चाहिँ त्यस्तो त्यस्तो भन्दाखेरि एउटा सबै समाज सचेत हौँ है अब उहाँको चाहिँ पहिलेदेखि त्यो गाउँका भिडियोहरू पनि हेर्दाखेरि हामी एकलौटी बोल्यौँ भने पछि कता फसिन्छ होइन सच्चा न्याय को अन्यायमा परेको छ त्यसलाई न्याय हुनुपर्छ म बोलेको छ मेरो भिडियो हेर्नु न तर अब हामी यस्ता यस्ता केसमा चाहिँ एकातिर बोलाउँला पछि अर्कातिर जाला केस छैन किनभने पटक पटक अडियो रेकर्ड चाहिँ कन्ट्याक्ट किलरसँग बोलेको उहाँसँग हातमा छन् उहाँले नै त ती प्रमाण पुर्याउनु पर्छ नि कन्ट्याक्ट किलर छोड्नु चाहिँ हुँदैन भनेर चाहिँ मैले बोलेँ है अनि धर्म संस्कृतिमा पनि त्यसरी उहाँले आक्षेप लाउनु हुँदैन भनेर बोलेँ होइन मैले चाहिँ अब तपाईँलाई सहयोग गर्न हामी आएका हाम्रो हिन्दू राष्ट्रका धेरै साथीहरू पनि हुनुहुन्छ त्यसरी जाउँ न त प्रहरी प्रधान कार्यालयमा उजुर हालौँ भनेर पुगेको थिएँ म पछि त अब त मलाई अपहरण गर्न आएकी रहेछ के उहाँले पनि भिडियोमा बोल्नु भएको छ क्या त्यो मलाई कुनै पनि चाहिँदैन त्यस्ता शैतान मान्नेहरू मसँग जे आइडिया छ थापा परिवारलाई कसरी सिध्याउनु पर्छ भने मसँगै आइडिया छ मलाई कोही चाहिँदैन त्यस्ता शैतान म जस्तो पढ लिएको मान्छेले हिन्दू हुन्छन् त्यो त मूर्खहरू नपढेका अनपढहरूले मान्ने हो भन्नुभयो क्या मलाई धेरै नरमाइलो लाग्यो क्या अब हाम्रो त पैतृक एउटा हामी मरेर गए पनि बाबुआमा मरेर गए पनि हामीलाई त हस्तान्तरण गर्दै आएको हाम्रो संस्कृति पशुपति र लुम्बिनीको देश होइन मैले एकछिन त्यहाँ कुरा पनि बुझाएँ अब हाम्रो पशुपति र लुम्बिनीको देश हो हामीलाई यो संरक्षण गर भनेर गरे हो ठाडो विरोध नगर्नु न यसरी भोलि सहयोगीहरू घट्छन् भने क्या मैले
त्योभन्दा चाहिँदैन मलाई त्यस्ता आइरहेछ भनेपछि त ए कहाँबाट आइडिया लाइलाई पो मान्छेलाई फसाउँदै हुँदो रहेछ कि भोलि हामी पनि सहयोग गर्ने हुँदाखेरि फस्छौँ भनेर चाहिँ उहाँले रिपोर्टर्स क्लबमा गएर पब्लिक सहयोग मागिसकेपछि त मैले पनि एउटा पब्लिकको रूपले बोलेर उहाँको बारेमा यस्तो यस्तो रहेछ भनेर र समाज सचेतौँ है, धर्मका नाममा लडाइँ नगरौँ होइन, सबैलाई बराबर समान गरौँ, मान्ने नमान्ने जसको पनि समान हुन्छ होइन, स्वतन्त्रता हुन्छ, तर अब त्यस्तो सैतानी के त अब हामीले भनेका पनि थिएनौँ नि त भनेर चाहिँ अब समाजलाई सचेतना पनि गराउनका लागि मैले उहाँलाई अब पब्लिक गरेर माग गरिसकेपछि सहयोग मागेपछि पब्लिकले यस्तो यस्तो केस देखियो होइन, पछि जता हुन्छ अन्यायकारीलाई चाहिँ कारवाही हुनुपर्छ, अन्यायमा परेकालाई चाहिँ न्याय हुनुपर्छ, तर यो केस चाहिँ कसरी यो ठाउँसम्म आयो भन्ने चाहिँ विस्तृत बुझ्नुपर्छ है प्रहरी प्रशासनले पनि भनेर बोलेँ म होइन। पछि भोलिपल्ट उहाँले चाहिँ अब यस्तो बेलुका फोन गरेर चाहिँ त्यो भिडियो मेटा होइन भने चाहिँ के अब तँलाई चलाउनु जाने छ काटिदिन्छु मारिदिन्छु, अब बेलुका त उहाँको श्रीमानले बोलेको त सबै मैले रेकर्ड गरेको छु के, अब उहाँले पनि कन्ट्याक्ट किलरका रेकर्डहरू राखेर रेकर्ड हुन्छ भने त मैले पनि त राखेको छु उहाँले बोलेको होइन, त्यस्तो भन्नुहुन्न नि त, टुक्रा टुक्रा पारेर तँलाई राखिदिनु भन्नुभयो, मैले चाहिँ ज्यानको सुरक्षाको लागि कीर्तिपुर प्रहरीमा उजुराएको छु, छलफल छैन होइन, तपाईँलाई तपाईँलाई टुक्रा टुक्रा पारिदिन्छु भनेर तपाईँले मुखले बोलेर भएन नि ताराजी, त्यसको केही प्रमाण त हुनु पऱ्यो नि त, त्यसै बोलेर हुन्छ होइन, मैले यहाँ रेकर्ड गरेको छु होइन, त्यो तपाईँ एउटा मिडियाको मान्छे भएको माध्यमले मैले गुनासो गरेको अहिले चाहिँ अहिले मलाई ठुलो एक्सनमा जान्छु भनेर चाहिँ यो रक्षाञ्चललाई मुखमा छिटा भने जस्तो गर्न छैन है, तर कोही मान्छे अन्यायमा नपरोस् भनेर म बोलेको छु, त्यसको का त्यसका लागि चाहिँ त्यो हिजो गुहार माग्ने बहिनी पनि मलाई फोन गर्नुभयो म उठाउँछु है होइन, मैले चाहिँ अब उहाँले गुहार माग्नु भएको छ के रहेछ त भनेर हामी सिडिओ कार्यालयतिर हुन्छौँ बिनाजङको काण्डमा त्यता आउनु भनेको छु मैले उठाउँछु है, मैले उहाँले के भन्नुहुन्छ, हेलो हजुर म सिडिओ कार्यालयको छेउमा छु, ल हुन्छ म सिडिओ कार्यालयकै छेउमा छु, त्यहाँ विनयजङलाई आज निकाल्ने दिन रहेछ र साथीहरूले भने अनि म त्यता निस्केको त्यहाँ चाहिँ धेरैजना पत्रकारहरू हुनुहुन्छ अरे भनेर म चाहिँ अहिले यहाँ बाहिर त्यही विनयजङको बारेमा अलिकति बोल्दै बोल्दै त्यो हिजो मलाई परेको गुनासो चाहिँ अस्ति मलाई परेको गुनासो नि उहाँहरूले देख्नुभएको छ अनि सोध्नु भयो अनि दुई चार कुरा बोल्दैछु बाटामा छु के, हुन्छ ल तपाईँ पनि यस्तै कुरा राख्नु के अब खतरा हुन्छ भने चाहिँ, हुन्छ ताराजी अब तपाईँले चाहिँ प्रमाण देखाउनुहोस्, प्रमाण देखाउनुहोस् उहाँले चाहिँ के यो पुरै अडियो सुन्नुहुन्छ होला किनभने रेकर्ड गरेर राख्नै पऱ्यो भनेर चाहिँ मैले नि मोबाइल बिग्रियो भने चाहिन्छ भनेर तपाईँलाई चाहिँ, मलाई चिन्छ अनि तिम्रो के तिम्रो मैले सम्पत्ति खाइदिएको छ कि तिमीलाई मैले के नराम्रो गरिदिएको छ कि तिमीले गर्न चाहिँ के खोजेको त, अस्ति त तिमी खोज्दै खोज्दै आएको थियो त मलाई त तिमी के धर्मको के गर्न खोजेको के तिम्रो तिम्रो हिन्दू धर्म गर्न खोजेको तिमीलाई त्यो हतियारहरूले तिमीलाई लगाएर पठायो कि या कोठा खोल्न पठायो कि तिमीले के गर्न खोजेको त, मलाई चिनिनस् चिनिनस् होइन, मलाई अस्ति भेटेको थिएँ नि धर्म परिवर्तन गर्नुपर्छ तैँले हिन्दूमा हुनुपर्छ भनेर तैँले मलाई भनेको थिइस् नि, ज्योतिषीमा जानुपर्छ पैसा चाहियो भनेर भनेको थिइस् नि हो कि चिनिस् ए बाबा के के भन्नुहुन्छ तपाईँ को भन्नुभयो, चिनिस् कि चिनिनस् मलाई, मैले कसैलाई केही त्यस्तो भनेकै छैन त, अरे अघि भिडियोमा त बोलिरहेको थिएँ त सिमुलीको केसको कल्पनाको केसको भनेर बोलिरहेको थिएँ त, तपाईँ बोल्नु भएको म जो बोले पनि तैँले बोलेको हो कि होइन त, तेरो सम्पत्ति खानलाई भनेर चाहिँ यहाँ सम्पत्तिको कुरा आएको त, म उसको श्रीमान बोलेको कृष्ण हरि खड्का बोलेको, तैँले अस्ति तैँले मलाई भनेको थिएँ धर्म चेन्ज गर होइन धर्म चेन्ज गर हिन्दूमा आइदो पैसा मेरो ज्योतिषकोमा हिँड भनेर बुझिस्, म त्यही हो क्या त्यही मान्छे हो, तैँले के गर्न खोजेको तैँले के गर्न खोजेको त पीडितको पक्षमा हो कि त के गर्न खोजेको, तैँले यहाँ हामीलाई यो कोठा हेरेर फेरि त्यो हतियारको पत्ति लाग्न खोजेको कि हत्या गर्न आएको तैँले के गर्न खोजेको तैँले, होइन के गर्न खोजेको त रे के गर्न खोजेको त, तँलाई मैले धर्म मैले मेरो आफ्नै इच्छाले म आफ्नै इच्छाले म क्रिस्चियन भएँ तँलाई के खराब भयो त भन्छ, त्यसमा तेरो के जस्तो
धर्मको विषयमा धर्ममा कुनै पनि मान्छेलाई जबरजस्ती कसैले धर्म होइन आफ्नै इच्छाले लाग्ने हो क्या बुझ्यो आफ्नै इच्छाले लाग्ने हो क्या अनि मेरो सम्पत्ति सम्पत्ति यहाँ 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 सुन नेपालको कानुनले पनि मान्छे नभन्नुहोस् काटेरै छोड्छु अनि लडदोड सोधे त्यो सामै तपाईँ चाहिँ को बोल्नु भएको नि अहिले के कस्तो मान्छेलाई जे पायो त्यही भन्न जान्नु हुँदो रहेछ यार को परिवार फसाउन तपाईँहरू सिपालु भइसक्यो आफ्नो तपाईँहरूको त काट्ने त रहेछ नि त होइन त्यही भएर तपाईँहरू एकदम षड्यन्त्रकारी परिवार हुनुहुँदो रहेछ होइन चाहिने नचाहिने नभएको तपाईँहरूले जता पनि काट्ने आमालाई पनि काट्ने दिदीलाई पनि काट्ने के भिडियो रहेछन् तपाईँहरूकै पहिले खाइ तपाईँहरूले पब्लिकमा चाहिँ गुहार मागेपछि म सहयोग गर्न भनेर गएको थिएँ तपाईँलाई पनि भनेको मैले नपढेका नलेखेकाले के के भनेपछि त अनि मैले पछि आएर त्यो अरू अरू भिडियोहरू धेरै कुरा देख्दाखेरि त ए उता अरू अरू पनि छ अब त्यो उसले कल्पनाले गरेको पनि छ होइन के भनेछ भनेछ के चाहिने नचाहिने मन परि नै भुलेछन् भनेर यो रेकर्ड चाहिँ नहराओस् भनेर मैले तपाईँलाई दिएको अब भन्छन् होला नि त मैले कहाँ कहाँ के गरेको छु उनीहरूले भनेको कुरा प्रमाण पुर्याउँछन् होला होइन अब प्रहरीमा मैले उजुर चाहिँ गरेको छु मेरो जिउ ज्यानको सुरक्षा मैले त काट्छु भनेको छ है त्यो भनेर दिएको छु आजलाई चाहिँ तत्काललाई अब म बिनाजङको काण्डमा आउँदा तपाईँसँग भेट भयो मैले यो रेकर्ड सुरक्षित गर्नुपर्छ भनेर तपाईँलाई आज पोखेको गुनासो यो चाहिँ मैले के गर्नु पहिले गाली गलौजको त मुद्दा लाग्छ कसैले कसैलाई गाली गरेको त मुद्दा लाग्छ तपाईँले त अहिले अडियोमा सुन्यौँ तपाईँलाई त काट्छु मार्छु भनिराखेको रहेछ भनेपछि तपाईँले आज कसरी चाहिँ रिपोर्ट गर्नुभयो अनि कल्पना बस्नेतले चाहिँ मैले 20,000 पैसा मागेँ भनेर गर्नुभएको रहेछ क्या है तपाईँले 20,000 माग्नु भएर हामी चाहिँ उहाँलाई सहयोग गर्नु भनेर तिनजना भएर गएको थियौँ अनि दुईजना भाइहरूलाई चाहिँ यहाँ नआउने त्यो दिदीलाई मात्रै ल्याउनु कोठा भनेकै मैले भेट्नै पर्नेछ भनेकै म सहयोग गर्न गएको थिएँ होइन प्रहरी प्रधान कार्यालयमा उजुर हालौँ कल्पना भनेर चाहिँ भन्न गएको थिएँ अनि त्यो भनेपछि उहाँ चाहिँ भित्र कोठा गएपछि एकदम कड्किनु यसलाई किन ल्याएको यो अपराधीलाई किन ल्याएको भन्नुभयो म पुग्ने बित्तिकै कोठामा उसलाई उहाँले चाहिँ मलाई होइन त्यसभन्दा पछाडि म त अब म सहयोग गर्न भनेर गएको थिएँ म त नडराइ गएँ नि त अब पछि हिजो उहाँले चाहिँ भिडियोमा पनि बोल्नु भएछ मसँग चाहिँ यसरी खोइ के भन्ने उहाँको आफन्तसँग त्यो कन्ट्याक्ट किलर को कोसँग मिलेर चाहिँ मलाई मार्न आएको रहेछ मलाई अपहरण गर्न आएको रहेछ भनेर फेसबुक लाइभ गर्नुभएको रहेछ होइन त्यसको त प्रमाण हुनु पऱ्यो नि ताराजी अब पुर्याउनुहुन्छ होला नि त उहाँले म त्यसको उहाँका को परिवारसम्म संलग्न छु होइन सबै अगाडिदेखिको सम्पर्क होला होइन पुर्याउनुहुन्छ होला नि त मैले चाहिँ के भनेको छु म बोलेको भिडियोमा भने उहाँले त भ्रिकुटी मण्डपबाट रिपोर्टर्स क्लबबाट पब्लिक गरिसकेपछि विषय हामीले एउटी चेलीलाई आपत परेछ भनेर पब्लिक रूपमा खोजी गर्न जवाब दिन विश्लेषण गर्न पाउँछौँ उहाँले पब्लिक गरेको विषय होइन उहाँले बोलेपछि चाहिँ मैले चाहिँ अब यस्तो यस्तो काण्ड रहेछ पहिले त्यो सिन्धुली काण्ड भनेर पनि मैले उहाँले मलाई गाली गरेपछि धेरै कुरा देखेँ क्या बेलुका युट्युबमा
अनि के अरे गङ्गा लामाहरूले खिच्नु भएको रहेछ होइन, त्यति देख्दा आमालाई कुटेर खेदाएको मन्दिरमा गएर बसेको आदि इत्यादि, अनि मलाई कृष्णहरिले पनि छोरीले चाहिँ अंश पाउँछन् भने बेनगरी बस्नुपर्छ भनेको, त्यही त भोलि हामीलाई पनि त अन्याय भयो नि होइन, त्यसरी चाहिँ बोल्न मिल्दैन होइन। तपाईँहरूले अब त्यहाँ मसँग बोलेअनुसार चाहिँ अब मलाई यी हिन्दूहरूले जीवनभरि सकेर अहिलेसम्म कति वर्ष भइसक्यो सताएको, मलाई त्यस्ता चाहिँदैन पापी अपराधी ज्यानमारा हत्यारा हिन्दूहरू भन्नुभएको थियो कि मलाई कोठामा। त्यो मैले चाहिँ भने सबै हत्यारा हिन्दू मात्रै हत्यारा हुन्छन्, अनि रुवान्डामा चाहिँ कसरी, मैले उहाँलाई एक्जाम्पल पनि दिएँ कि रुवान्डामा कङ्गोमा कसरी हत्या भयो त, त्यहाँ त छैनन् भनेर अनि मैले फेसबुकमा बोलेको थिएँ, अब उहाँले पनि त्यो बोल्नुभएछ ल केही छैन। तर त्यस्तो त्यस्तो नचाहिने नचाहिने अब जसलाई पनि त नचाहिने आरोप लाउन त पल्किनु भएको रहेछ नि त होइन। अब फसाउँदै त्यसरी हिँड्नु भयो भने त भोलि दुनियाँ फस्छ भनेर त म अरू नफसौँ है, किनभने मैले त यस्ता खालका सङ्केत बुझेँ भनेरै म बोले हो कि, म फेसबुकमा पनि बोलेको थिएँ। हुन्छ ताराजी, तपाईँले अब रिपोर्ट गर्दाखेरि के भनेर मेरो जिउ ज्यानको सुरक्षा गरिदिनुहोस् भनेर चाहिँ भन्नुभयो, के भन्नुभयो एक्ज्याक्टली? मैले ज्यान मार्ने धम्की, तपाईँले ज्यान मार्ने धम्की पनि दिएको छ, ज्यान मार्ने धम्की विरुद्धमा सुरक्षाको लागि भनेर गरेको छु। अनि प्रहरीले के भन्नुभयो? त्यस्तो भयो कि मैले प्रहरीमा उजुर गरेँ र अब त्यहाँ पनि दिनुभयो, मलाई धम्की दिने फोन नम्बरहरू दिएको छु, अनि म कल्पनाको सिन्धुलीको कल्पनाको श्रीमान हुँ भनेर त यहीँ बोल्नु भएको छ नि त उहाँले, त्यो नै चाहिँ प्रहरीले चाहिँ अब मेरो अडियो राख्नु न त रेकर्ड भनेर कुरा गर्दाखेरि चाहिएको बेलामा सुनाउनु। कल्पनाले दिउँसो बोल्नु भएको थियो साँझ साँझमा, अनि बेलुका चाहिँ यसैमा तिन चार पटक बोल्नु भयो, मैले काट्दै दिक्क लाग्यो क्या मलाई। तर त्यहाँ एउटा पुरुषको साउन्ड त कल्पनाको श्रीमान हुँ भन्नुभएको छ। अनि त्यसपछि अनि फेरि बुढी आमा जस्तो बोल्नु, बुढी आमाले चाहिँ त्यो कल्पनाको श्रीमानको आमा हुँ भन्नुभएको छ, के अरे विष्णु कुमारी खड्का हुँ भन्नुभएको छ श्रीमान, भने त सासु स्वाई ज्वाइँ सासु चाहिँ सँगै हुनुहुँदो रहेछ के ज्वाइँ सासु। अनि त्यसपछि दुईजनाले मात्रै तपाईँले बोल्नुभएको होला है अडियोमा? त्यहाँ चाहिँ हो ज्वाइँले बोल्नुभयो पहिले, पछि सासुले खोज्नुभयो। हुन्छ, हामीलाई फेरि अपडेटको रूपमा लिएर आउँछौँ ताराजी, र अहिलेलाई हामी यो तपाईँ रिपोर्टलाई चाहिँ बिट मार्न चाहन्छौँ र फेरि अपडेट गर्न चाहन्छौँ। र तपाईँलाई अहिले यो धम्की दिएको चाहिँ अडियोलाई हामीले अनालाइसिस गरेर चाहिँ, अनि त्यो अर्को एकजना बहिनी पनि सहयोग चाहियो, कल्पनाले बेलुका यसरी मलाई खेदाएको हुनुभयो, मैले बौद्ध प्रहरी र महाराजगञ्ज प्रहरीमा चाहिँ म राति के पनि कसैको सुरक्षा दिन सक्ने अवस्थामा छैन, त्यो बहिनीलाई सुरक्षा दिनु भनेर हिजो भने होइन मैले, त्यसबारे पनि हामी यसमा चाहिँ सोधखोज गर्छौँ है त। उहाँ अब के गर्ने भन्दै हुनुहुन्छ आइडिया गर्नु न, यसरी मान्छेले मान्छे फसाउन थाल्यो भने त भोलि पुरा देशै सखाप हुन्छ नि, त्यही भनेर म चाहिँ यो यसरी फसाउने सडक भनेर बोलेको छु। हस् हुन्छ, नमस्कार, धन्यवाद।